यही हुने हो डाक्टर साहब को के हुने हो भन्दाखेरि निर्णय गर्ने है। डाक्टर साहबले तल नियमित अरु बिरामी हैन, अरु बिरामी छ नि, अरु बिरामी र सुत्केरीको हेर्ने भएन, डाक्टर साहब चेक पनि हुनु पर्ने भयो। अरु बिरामी हेर्नु पर्यो, तल हेर्नु पर्यो, यहाँ यहाँ हैन। अरु पनि आउँछ बिरामी त, अरु आए के गर्ने भन्दा त्यहाँ हेर्ने, त्यहाँको कोभिड नगर्ने, कोभिड हिलाउने किन लाग्छ सबैलाई एक ठाउँमा राख्नु, दुई ठाउँमा राखेर सम्भव भएन। एक यो हुन्छ एउटा मेरो प्रस्ताव हो है, सरकारले भन्नु होला। दोस्रो कुरा के गर्ने भन्दाखेरि अहिले हेरेको जनस्वास्थ्यको तल्लो फ्लोर अरू यतापट्टिका तीनवटा एउटा स्टोर लगाइ छन् नि, यी तीनवटा कुराहरू खाली गर्ने, आजै सरसफाई गर्ने। यहाँ बेड छ कतिवटा भन्नुभयो डाक्टर साहबले, त्यो बेडहरू अहिले त्यहाँ आजै सेट गर्ने र बाँकी बेड चाहिन्छ भने मगाउने, दोस्रो कुरा त्यो हो नि, यहीँ भयो हैन। दोस्रो कुरा मैले गर्छु, तेस्रो चाहिँ कुरा के गर्नु पर्यो भने तेस्रो चाहिँ कुरा अक्सिजनको लागि। अक्सिजन अब अहिले यो बडो ठुलो सङ्घर्ष गरेर ल्याएको हस्पिटलबाट है, अरू आउँदै आउँदैछ 50वटा आज सायद आइपुग्छ, 14 आइपुग्छ, तर यही हो, त्योभन्दा बढी थप्ने ठाउँ छैन। मैले चाइनाबाट एउटा व्यापारलाई मगाइदिएँ भनेको छु, त्यो मगाउन 1.5 महिना लाग्ला, 1.5 महिना पत्ता हामी प्लान्ट पनि हाल्छौँ। त्यसपछि हामीलाई 1 महिना अरू 1.5 महिना लाग्छ प्लान्ट हाल्न, अरू अर्को प्लान्ट, यो प्लान्ट बाहेक अर्को प्लान्ट हाल्न। यो प्लान्टको लागि सामान मुस्किलले काठमाडौँमा एउटा सेट भेटियो। अहिले तपाईँलाई भर्खरै आउँदैछ कोटेसन आउँदैछ, त्यो कोटेसनलाई तपाईँहरूले हेर्नुहोस् र ओके गरिदिनुहोस्। उसले सामान पठाइन्छ, तर त्यो जोड्ने मिस्त्री नपाइएर दुई ठाउँ मात्रै हिजो गोर्खा जोडिरहेको छ, एउटा जनकपुर जोडिरहेको छ, तिनीहरूलाई डबल भत्ता दिउँला भनेको छ। आइदियो भने तिनी 2-3 दिनमा आइदियो भने त्यो सामान आएर 3-4 दिनमा हामी यो पनि चलाउँछौँ हैन। त्यसपछि तपाईँलाई अलिकति त्यसले राहत होला। बाँकी 29वटा सिलिन्डर तपाईँहरूसित अहिले छँदैछ, तपाईँसित अरू 5वटा गर्दाखेरि 29-5 कतिको 34 भयो। अरू 10वटा मैले अस्ति भनेको थिएँ, त्यो पैसा पनि गाह्रो हुन्छ, त्यहाँको मान्छेले खै खाता पठाइदिएर ल 5वटा त्यहाँ आउँछ। 5वटा आएपछि कति भयो तपाईँहरूलाई भन्दाखेरि 5, 10, 39वटा भयो नि, 29वटा भयो ठुला, 29वटा त्यो भयो। एउटा एम्बुलेन्स भाडामा होइन, एउटा गाडी भाडामा लिनुपर्छ तपाईँहरूले, एम्बुलेन्स होइन त्यो ढुवानी गर्ने, एउटा गाडी भाडामा लिनु पर्यो। भाडामा लिँदाखेरि जस्तो यहाँको खाली हुन्छ, वरिपरिको पालिकामा छ भने त्यहाँ खाली हुन्छ भने त्यो पनि हाल्नु पर्यो, एक्लै गाडी पठाउनु भएन। सानी भेरीमा पनि केही सिलिन्डरहरू खोजिँदैछु, त्यहाँ खाली भयो त्यो पनि थप्नु पर्यो। आर्बिस्टोरको खाली भयो त्यो पनि थप्नु पर्यो, उनीहरूले यहीँ ल्याइदिन्छ। त्यो हालेर एकैचोटि हामीले पठाउने। दाङमा आज एउटा उद्योग आजदेखि चल्दैछ, सिड्युलले आनाकानी गरेर आज को दाङको सिड्युल आज तपाईँले भन्नुहुन्छ भनेर भने हामीलाई चाहिन्छ है, रुकुमलाई कोटा चाहिन्छ भनेको छु। त्यहाँ भयो भर्ने ठाउँ, त्यहाँ नेपालगञ्ज भैरुवा 3 ठाउँ मैले कुरा गरेको छु। जहाँ अनुकूल हुन्छ त्यहाँ गाडी पठाएर छिटोभन्दा छिटो भरेर ल्याउने गरी, जहाँ छिटो भर्न सकिन्छ 3 ठाउँमध्ये 1 ठाउँमा गर्ने व्यवस्थाको लागि। को यसको व्यवस्था कसले हेर्छ? यहाँ एउटा अस्पतालले हेर्छ कि जनस्वास्थ्यले हेर्छ कि कसले हेर्थ्यो? यहाँको स्टाफलाई राम्रोसँग भन्नु पऱ्यो, उसले 1 घन्टा नि ढिला गर्न भएन। अब हिजो खाली भएको छन्, आज यहाँ गइरहेको छैन सिलिन्डर भन्ने छ होइन, सबै राखिदिएको। त्यो बाटाको पनि नउठाएर गएको हिजो, त्यो बाटामा राखिदिएको गर्दाखेरि अलिक राहत देला। त्यो अहिलेको सामानको कुरा त्यो भयो। अरू के गरौँ भने यो एक करोड रुपियाँले अहिले हामीले अब के भन्छ, एउटा सब वाहन किनौँ है, एउटा सब वाहन किनौँ अहिले तुरन्त। एउटा अब बरु यहाँ अहिले पठाइदिए कोटेसन भनौँ, अहिले पैसा पठाइदिउँ र सब वाहन हामीलाई चाहियो, एउटा सब वाहनको व्यवस्था गरौँ। त्यसो हो भने एउटा अनिवार्य कुरा के हो, एम्बुलेन्समा कति पैसा पर्छ? हुन्छ नि, एउटा किनौँ है, एउटा एम्बुलेन्स एउटा सब वाहन किनौँ। कुनको किन्ने अहिले कुरा गरौँ, यहाँबाट तुरन्त यहाँ पठा पैसा आउँछ भनौँ, अहिले नै 2टा कुरा त्यो किनौँ त्यसबाट है। अब अहिलेलाई हाम्रो बेड कति भयो? अघि हामीले गरेको बेड अनुसार कति पुग्ने कुरा छ? उसमा हामीले 20वटा भन्यो होइन, तल 20वटा भन्यो, 20वटा यता 16वटा होइन, एउटा उचाइ पटक यतापट्टि 32 वटा छ हो, 24 होइन, 24 हुँदाखेरि अहिले 44 बेड भइहाल्यो होइन, 44 बेड भयो। अरू बेड आवश्यक पर्यो भने दोस्रो तला जनस्वास्थ्यको भवनको दोस्रो तलामा पनि फेरि 20 थपिन्छ, 20 थप्यो भने कति हुन्छ भन्दाखेरि 64 बेड हुन्छ। अहिलेलाई हाम्रो जनसङ्ख्या त्यो भन्दा बढी पनि अहिले सकिदैन। 64 बेड को म्यानेज यही गरौँ। 8 हेता छदैछ। 8 हेता भयो भने 72 बेड भयो। 72 बेड भयो भने अहिलेलाई काम चल्ला है। अहिले अर्को स्ट्रक्चर बनाउनतिर हामी नलागौं, यो पैसा अहिलेको एक खर्च गरौँ। स्ट्रक्चर बनाउँदाखेरि ठिक समय लाग्छ, उ लाग्छ। अहिले यही मेरो हुन्छ भने के गर्ने? जनस्वास्थ्यले भाडा अर्को घर भाडा लिएर बाहिरबाट काम गर्ने निर्णयमा है। अहिले तल्लो तला खाली गर्ने, आवश्यक पर्दा दोस्रो तला पनि खाली गर्ने भने दोस्रोमा लेख्नु र यी सबै स्टोरहरू सबै आज खाली गर्ने, सरसफाई गर्ने। जे सफाई ल यो सरसफाई गर्न मान्छे भनिदिनु पर्यो। यसो सुरु भाडा निकालेर बाहिर राखिदिनु पर्यो। टाक्टु पार्नु यो यो शास्त्रले हाम्रो प्रधानले गर्ने निर्णय त गर्नु पर्यो नि। तपाईँ रेकर्ड हुनु पर्यो नि, तपाईँ काम गर्ने होइन त्यो है। त्यसै गर्ने यो भयो। साधनमा अक्सिजनको बारेमा त्यही हो। अब जनशक्तिको बारेमा मैले आज जनशक्तिको बारेमा भेन्टिलेटर पनि चलाउन जान्ने डाक्टर सहित एउटा टिम आउँदैछ। कर्णाली विज्ञान प्रतिष्ठानलाई मैले कस्तो गरेको छु, त्यो आउँछ अहिले है। त्यो डाक्टर कतिवटा आउँछ त्यो हेरेर त्यसलाई हामी दुई भाग गर्नुपर्ने हुनसक्छ। भेन्टिलेटरमा राख्ने अर्को डाक्टर 3 जना डाक्टर आयो भने उहाँहरूलाई सल्लाह गरौँला। एकजनालाई चौधारी पठाउनुपर्ने हुनसक्छ। कतिजना पठाइन्छ? 7 जनाको टिम पठाउँछु भनेको छ। त्यो टिममा 2 जना डाक्टर आयो भने एकजना राख्ने, एकजना म पठाउने। त्यो म सल्लाह गरौँला आइसकेपछि। अहिले गर्दा फेरि नआउला, आइसकेपछि गरौँला। त्यो आउने टिमको पनि व्यवस्थापन, बस्ने ठाउँको व्यवस्थापन, तपाईँहरूले यहाँ कहाँ गर्ने, कुन क्वार्टर कहाँ खाली गर्ने गरिदिनुहोस्। 2-3 दिनमै भित्रै आउँछ। अझै छिटो पठाइदिनु भनेको छु, म छिटो पठाउँदैछु। त्यसो गऱ्यो भने अलिकति जनशक्ति अन्तबाट अहिले पाइनेवाला छैन। अब भर्ती भर्ना गर्न आवश्यक पर्छ र भर्ना गर्न पर्यो भने कुनै भर्ना गरेर 1-2 जना अरू थपौँ होइन, भर्ना पनि गरौँ। यसै गरेर अहिले म्यानेज गरौँ। कति गऱ्यो भने प्रारम्भिक काम हुन्छ। अरू समस्या हामी 1-1.5 महिनाभित्र अर्को भर्नेवाला अक्सिजन प्लान्ट अर्डर भइसकेको छ। त्यो आउनु अलिकति घुमेर आउँदा टाइम लाग्ने बाहनाले हामी तयार गर्दैछौँ। त्यो 14 तारिक आएको 1 करोड पैसा त्यो खर्च गर्छौँ हामी। यहाँ गरेर यो गरौँ, त्यहाँ गरेर त्यो गर्छौँ। किन यो त यो साझै हो हाम्रो सबै। त्यो 14 तारिक छुट्टी, यो छुट्टी भन्ने भएन। यहाँकाले यो व्यवस्थापन गरौँ, उतालाई मैले अक्सिजन प्लान्ट भनेको छु, अरू व्यवस्थापन अन्तबाट गरौँ भनेको छु। यसरी गऱ्यो भने अहिलेको काम अगाडि बढ्छ। अनि बरु के गरौँ भने अर्को कुरा के गर्नु पऱ्यो भने यो कति पैसा लाग्छ? अलिकति पैसा यो अहिले हामीले बेड राख्ने भनेकोमा कोठाहरूमा यो फिट गरिदिने मान्छे कोही पाइयो भने भिडियो क्यामेरा, सिसिटिभी सस्तो पाइन्छ कि कुरा गरौँ र सिसिटिभी पनि राख्ने। यो कोभिड बेडहरूमा तत्काल बिरामीलाई के भइरहेको छ मोनिटर गर्न पनि यहाँबाट पनि। र अर्को कुरा बाहिरको डाक्टरसँग तपाईँलाई जोड दिन्छु। तपाईँलाई मद्दत चाहिँदाखेरि नेपालगञ्जको डाक्टर, काठमाडौँको डाक्टर होइन, राजन पाण्डेलाई मैले भनेको छु। उहाँले म गर्छु भन्नुभएको छ। उता युवराज शर्मालाई भनेको छु, अरू डाक्टरले म भन्नु सक्छु काठमाडौँमा जोडिदिन्छु। तपाईँहरू त्यहाँ जोडिने, उहाँहरूको पनि सरसल्लाह लिएर मद्दत लिने होइन। यो भयो भने प्रत्यक्ष अब तपाईँहरू गरिहाल्नु अरू त तपाईँहरूले गर्ने। बिरामीसँग भन्दा नि तपाईँहरूले अलिक सल्लाह लिनु पऱ्यो भने त्यो पनि मद्दत पुग्छ। तपाईँहरूलाई उहाँहरू अलि अनुभव बढी होला भनेर भनेको है। फेरि तपाईँहरू आफै पनि सक्षम हुनु होला, तपाईँलाई पनि मद्दत पुग्ला भनेर भनेको। तपाईँलाई मद्दत पुग्छ भने मैले उहाँहरू दुईजनालाई अलिकति कुरा गरिसकेको छु। उहाँ बिरामी हुनुहुन्छ, सन्चो हुँदैछ। काली 2-3 दिनमा काम फर्किनु होला। राजन पाण्डे, काठमाडौँ युवराज शर्माले अस्ति बिरामी सोध्नु भएको थियो, मैले रिक्वेस्ट गरेको छु। बेला तपाईँलाई त्यहाँ जोड्ने खालको वातावरण बनाइदिन्छु र अरू डाक्टरसँग पनि कुरा गर्न सक्छु। एउटा जनशक्तिको म्यानेज यसरी गरौँ। अरू यहाँ भएको हाम्रो कार्यकर्मी साथीहरू जो छ नि, उहाँहरूलाई राम्रो गरौँ। उहाँहरूलाई अब के अरे सरकारलाई त मैले भनेको पर्दैन। सरकारलाई अस्ति भन्यो, निर्णय गर्यो, दिएन। इन्सेन्टिभ केही दिनुपर्छ भनेर अस्ति हाम्रो मिटिङ भएको थियो। डाक्टर पनि हुनुहुन्छ नि त, त्यही पनि मैले भनेको छु। कमसेकम अघिल्लो पटक भनेको पनि दिनुहोस् भनेको छु मैले प्रदेश सरकारलाई। यो पटक पनि दिनुपर्छ, जति दिनुहोस् जति सकिन्छ हाम्रो अवस्थामा। अहिले त्यही भए काम गर्ने नगर्ने भन्ने होइन। कुरा के हो भने कर्णालीको आफ्नो अवस्थाअनुसार, प्रदेशको अवस्थाअनुसार पैसा बजेट धेरै छैन भने पनि केही न केही एउटा इन्सेन्टिभ तोक्नुपर्छ भनेको छु। त्यो कुरा म निर्णय गराउँछु। अस्तिको त्यो अर्थ मन्त्रालयले नदिएको भन्ने कुरा पनि मैले सुने। त्यो तुरन्त दिन लाउनुहोस् भनेको तपाईँको पटकको त्यो पटकलाई पनि त्यो कुरा अस्ति भाषा मिटिङमा त्यो निर्णय भएको नभए म भोलि अहिले कुरा गर्दैछु तिमीहरूसित। यसो गरेर अहिलेलाई यतिबाट गरौँ। योभन्दा बढी हाम्रो क्षमता पनि छैन, कारण स्रोत पनि छैन। अब यो मानवीय समस्या मैले भन्नु परेन, महामारी डराउनु कोही परेन है, डराउनु पर्दैन। आएर लागेर खाइहाल्ने होइन। इन्जेक्सन लाउनु भएको मान्छेलाई त्यति धेरै असर गरेको छैन भन्ने छ डाक्टर साहब होला। हैन। अब दोस्रो पहिलो चरण लागोलाई दोस्रो चरण लागोलाई पनि भयो, कोभिड त भयो तर उनीलाई असर त्यस्तो कम गर्यो भन्ने छ डाक्टरहरुको भनाइ हो। यो मेरो हैन, डाक्टरहरुको भनाइ छ, मलाई पनि थाहा होला। बाहिरका डाक्टरहरुले मैले कुरा गर्दा के हो त डाक्टर यो भ्याक्सिन लगाएर पनि त भइसक्यो भन्दाखेरि हुन त भयो तर उहाँहरुलाई असर कम गर्यो, सिरियस भएन भन्ने अहिलेसम्मको मलाई डाक्टरहरुले भनेको नढाटेको भयो, डाक्टरहरुले भनेको रिपोर्ट यो हो। त्यसकारण यहाँ स्वास्थ्यकर्मी सुई लगाइसक्नु भएकोलाई सबैले धेरै डराउनु पर्ने, आत्तिनु पर्ने, भाग्नु पर्ने अवस्था छैन है। पहिलो पहिला अलि के हो भने जस्तो अलिअलि डर थियो, अब त पचाएर यहाँसम्म आयौँ नि हामी। अब हामीले समयमा ट्रिटमेन्ट गर्न नसक्दा र अलिकति दीर्घ रोगी खालको मान्छेहरू हुँदाखेरिको ठुलो गम्भीर समस्या छ। समयमा ट्रिटमेन्ट गर्न सक्दा यसको समस्या त्यति हुँदैन, हामीले यसलाई रोकथाम गर्न सक्छौँ। डराउने कुरा पनि छैन, सबैले साथका साथ हिमको साथ काम गरौँ। म तपाईँहरूलाई नै केही मद्दत पुग्ला भनेर यहाँ आएको हो है। उहाँ भोलि त आज उहाँ बोलाइरहेको थियो मलाई त के जाँदैन भन्दा जाँदैन भन्दा उठि जान्छु बिरामी हेर्न भनेर म यहाँ आएको। म पनि तपाईँहरूको साथमा छु, जानुपर्छ बिरामी हेर्ने ठाउँ भने म तपाईँहरूसँग जान तयार छु, हिँड्न जाउँ है। तपाईँहरू मात्रै पठाउने होइन, अब म गएर हुन्न, म तपाईँको पछाडि उभिन्छु गएर, त्यो पनि म तयार छु। तर हामीले के गरौँ भन्दा भएको साधन स्रोतलाई प्रयोग गरेर सेवा प्रदान गरौँ है। यहाँ हामी यो सरकारी सबै कर्मचारी, सरकारका सबै संस्थाहरूलाई बिना हिचकिचाहट प्रयोग गरौँ। तपाईँहरूले भनेपछि मान्ने है। सरकारले हामीलाई यो यहाँ चाहियो, ठाउँ चाहियो भने उपलब्ध गरिदिनु, ठाडा आदेश गरेर उपलब्ध गरिदिनु है। किनभने पहिलो यो चाहियो नि हामीलाई, अरू त होइन। खाली गर्दा हामी जे खाली गर्छौँ, भएको बजेट जे छ त्यो प्रयोग गरौँ। बजेटको लागि त्यो अक्सिजनको छिटो गरौँ। सामान पल भेटिएको छ तर ऊ भेटिएन, के अरे मिस्त्री नभेटेर रोकिरहेछ। मिस्त्री नभएर के पठाउँसँग एउटै गाडीमा पठाउँछु भनिरहेछ, त्यहाँ गाडीमा ठिक्क छ। कोटेसन अहिले तपाईँहरूलाई आउँदै होला, त्यो कोटेसन हेर्नु होला र हेरेर उता ल पठाइदिनुहोस् भनेर तपाईँहरू नै मेल गरिदिनुहोस्, त बल्ल पठाउँछु उसले। मैले भनेर पठाउनु नि त, मैले भनेर के हो भन्ला होइन। मैले त रिक्वेस्ट मात्रै गरेर खोज्न लागेको हो, बाँकी तपाईँहरू नै डिल गर्नु होला उसित। यो पनि जोडौँ, प्लान्ट पनि हामी त्यो गर्छौँ। अहिलेलाई यति सिलिन्डर यहाँ आउँछ, अरू सिलिन्डर हाम्रो उता 50 आयो भने आज आउँदैछ, यहाँ भयो भने करिब 100को हाराहारी भयो नि त। हाम्रो जिल्लामा 100को हाराहारी भयो भने अरू पालिकाले दुईवटा ल्याइराखेको छ, त्यो जोड्दाखेरि यसलाई रोटेसन गरेर कहाँ छ त्यसलाई प्रयोग गरेर गर्ने गरी गरौँ। हामीलाई मुख्य साधन यतार्थ साधन चाहिए। अब त्यतिवटा गाडी किन्ने अब काम हुन्न, अहिले दुईवटा त नकिनी भएन, एउटा चाहिँ भाडामा लिइराखौँ। यहाँ खाली हुने बित्तिकै दोस्रोलाई खाली गरी दौडाइहालौँ डाङमा। डाङमा छोडिदिएर भर्दासम्म हामी एउटा मान्छे पठाउनु पऱ्यो, एउटा स्टाफ अलि डिल गर्न सक्ने मान्छे को छ। एउटालाई डाङ नेपालगञ्ज गर्ने गरी यहाँको विशेष पास दिएर डाङमा भर्ने कि नेपालगञ्ज भर्ने कि त्यहाँ सम्पर्क गरेर भैरुवा भर्ने कि त्यो हेन्डिल गर्ने एकजना मान्छे चाहियो। अब यो मलाई फोन आउँछ, गाडी कहाँ पठाउँ म कसरी गर्छु त्यो कुरा होइन। एकजना मान्छे पठाउनु पऱ्यो। त्यहाँ मैले आज त्यहाँ एसपी साहबलाई गरेँ, सम्पर्कै भएन। अन्त यो भने मैले हिसाबले साहब त्यहाँ भन्नुहोस् त भने त्यो हिसाबको उता थिएँ र 5वटा हालिदिनु हुन त्यो। त्यसो भएर अलिअलि अब प्रशासनकै मुख्य कुरा है, प्रशासनले मुख्य कमाने पऱ्यो। यहाँ अहिले तपाईँको आदेश चल्ने, मलाई के भन्नुहुन्छ म त्यही मान्छु। तपाईँलाई तपाईँ आदेश गर्नुहोस्, यो गर भन्नुहोस्, त्यो गर्नु पऱ्यो। निर्णय पनि त्यसरी गर्नु, यति बेला निर्णय सबै गर्ने गर्छु है। निर्णयमा अहिले खरिद गर्ने क्रममा पनि केही गर्नु म जिम्मेवार छु भने म सही गर्छु, मैले लाग्ला त लाग्ने के लाग्ने तपाईँ डराउनु पर्दैन। त्यो माइने मलाई सही गरिदिनुहुन्छ, म तल लेख्छु मैले त्यो गर्नै पर्छ भनेर यो महामारी भनेर गरेको है। गर्ने कसले हो? खरिद समिति। अब हामीले बदमासी गर्नु भएन, त्यहाँ यताउता हुन दिनु भएन यस्तो बेला है, त्यो त ख्याल गर्नु होला। बाँकी खरिद गर्ने कुरा डाइरेक्ट खरिद गर्ने, टेन्डर लगाएर हुने कुरा होइन। अहिले यति बेला यति गऱ्यो भने प्रारम्भिक रूपमा हामी काम लगाएर बस्न सक्छौँ। त्यसपछि अब हेरौँ, विश्वको ट्रेन हेरौँ, नेपालको ट्रेन हेरौँ है। ट्रेन हेर्दै अपग्रेड गर्दै जाउँला। अहिले प्रदेशसँग पनि अलिक कुरा गर्छु, हामी बजेट छ, बजेटै आउँछ, बजेटको कुनै टेन्सन नगर्नु। त्यसो गऱ्यो भने प्रारम्भिक रूपमा होला। कोभिडको बिरामीलाई छिट्टो यहाँ गरौँ, त्यसमा हेर्नु नियमित भएर एउटा हिसाब उठाइदिनुहोस्। त्यो एउटा नर्सानामीको हुन्छ जान्छ, तपाईँ गएर त्यो गरिदिनुहोस्। टिभीको पनि अब गाडी भयो भने अन्त के हुन्छ, यहाँ अपरेसन गर्नु मिलाउनु हुन्थ्यो। एउटा गाडी व्यवस्था गर्न पाइयो भने होइन, अपरेसन यहाँ गर्ने छुट्टीहरू लाग्छ होइन, किन राख्ने यहाँ कोभिडको महामारीमा। त्यतिबाट खर्च गऱ्यो लग्नु, यस्तो हुइराख्नु, हेरचाह गर्ने हुने गरौँ, अपरेसन गर्ने यहाँ गरौँ। त्यस्तो गऱ्यो भने यो मुक्त रूपले यहाँ बस्ने टिम खुला रूपले कोभिडलाई राहत दिएर